के छ भने यो काठमाडौँ जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 बुढा नीलकण्ठमा विष्णु बहादुर गुरुङको दुई तले पक्की घरलाई भाडामा लिई कार्यालय प्रमुख उपसचिव आफैलाई घोषणा गरी उपसचिव जयराम केसी नाम राखी कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका नेपाल सरकारका भनिएका नक्कली कर्मचारीहरू खडा गरी केही कर्मचारीहरूलाई पछि नियुक्ति दिने गरी काममा लगाई वर्ल्ड फुड प्रोग्रामको नक्कली छाप र लेटर प्याड समेत बनाई विभिन्न राष्ट्रिय पत्रिका राजधानीमा टेन्डर आह्वानको विज्ञापन छपाई ठगी गरेको छन् भन्ने किसिमको सूचना प्राप्त भएपछि यो 2080 जेठको 29 गते यो प्रहरी यसतर्फ क्रियाशील भएको थियो। त्यसपछि यसको सूचना प्राप्त भएपछि महानगरीय वृत्त महाराजगञ्जबाट खटिएको प्रहरी अधिकृत सहितको टोलीले स्थलगत रूपमा चेक जाँच गरेको त्यसरी गर्दा विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको नामको कार्यालय सञ्चालन गरी कार्यालय प्रमुखको रूपमा उपसचिव जयराम केसी कार्यालय सञ्चालकको रूपमा शाखा अधिकृत पेम्बा तामाङ जनसम्पर्क अधिकृत आकाश राई र प्राविधिक इन्जिनियर दिपेश गुरुङ नाम गरेका कर्मचारीहरू सहितको मिति 2080 जेठ 1 गते कार्यालय स्थापना गरी कार्यक्रम सञ्चालन गरेको पाइयो। त्यस कार्यालयबाट विभिन्न मितिमा राजधानी दैनिक पत्रिकामा विभिन्न फर्निचर लगायतका कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न सामान तथा खाद्य सामग्रीहरू खरिद गर्न बोलपत्र आह्वान गरी बोलपत्र स्वीकृत समेत गरी विभिन्न सामानहरू ल्याई रकम भुक्तानी नगरेको समेत पाइयो। साथै यही 2080 जेठको 6 गते 6,50,00,000 विभिन्न खाद्यान्न खरिद सम्बन्धी कार्यक्रमको बोलपत्र आह्वान समेत गरेको पाइयो। यसै सन्दर्भमा सामान सप्लाईकर्तालाई आफ्नो सामानको भुक्तानी नगरेको र पीडित बनाएको पनि पाइयो। पीडित तथा जाहेरवाला तर्फ हेर्दा शङ्कर अर्याल जसको स्कर्पियो गाडी भाडामा लिएका रहेछन् ठगहरूले र त्यसमा 6,12,500 रुपियाँ नगद समेत ठगिएको देखिन्छ। त्यस्तै विश्वबहादुर गुरुङ उहाँ घरधनी हुनुहुन्छ प्रति महिना 1,80,000 दरले घर भाडा दिने भनी कार्यालय सञ्चालन समेत गरी घर भाडाको ठगी गरेको पनि देखियो। हरिप्रसाद अर्याल अर्का जाहेरवाला हुनुहुन्छ उहाँको 48,00,000 बोलपत्र स्वीकृत गरी डेस्कटप कम्प्युटर थान्चार ल्यापटप 3 समेतका सामानहरू रु 8,36,900 बराबरको सामान लगेर कार्यालयमा सजाइएको समेत पाइयो। नवराज पाण्डेसँगबाट स्टेसनरीका सामानहरू लिएको पाइयो 85,000 बराबरका स्टेसनरीका सामान। त्यस्तै दिपेन्द्र धरेलबाट कार्यालय स्थापनाको लागि कार्पेट पर्दा कुर्सी दराज लगायतका सामानहरू 15,60,304 रुपियाँ मूल्य बराबरको सामान लगेर कार्यालयमा फिट गरेको समेत पाइयो। त्यस्तै गणेश शाह उहाँको युनिफर्मको कपडा र खाद्यान्न टेन्डरको धरोटीको रूपमा जम्मा 11,27,950 जम्मा गर्न लगाई त्यसमा पनि ठगी गरेको पाइयो। विष्णु अर्यालको गाडी भाडामा लिएको पाइयो। उक्त कार्यालय कानुन बमोजिम खानतलासी गर्दा दसीका सामानहरू बरामद हुन आए सो वारदातको सम्बन्धमा शङ्कर अर्याल विष्णुबहादुर गुरुङ हरिप्रसाद अर्याल नवराज पाण्डे दिपेन्द्र धरेल र गणेश साथ समेतले ठगी कसुरमा जाहेरी दरखास्त पेश गरेकोमा निजलाई जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले खोजतलास गर्दै जाँदा जयराम केसी भन्ने वास्तविक नाम घनश्याम कटुवाल भएकोले तराईका विभिन्न जिल्लाहरूमा म पूर्व सिडिओ हुँ पूर्व आइजिपी हुँ पूर्व सचिव हुँ पूर्व उपसचिव हुँ भनी विभिन्न मान्छेहरूलाई पनि ठगी गर्दै आएकोमा यही 80 साउनको 7 गते पक्राउ परी
काठमाडौँ परिसर र वृत्तको टोलीले संयुक्त रूपमा भक्तपुरबाट पक्राउ गरी ठगी सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत काठमाडौँबाट आजै दिन 5 को म्याद थप गरी ल्याइएको छ। पक्राउ परेका व्यक्तिहरूमा एक नम्बरमा जिल्ला सिन्धुपाल्चोक मेलाम्ची नगरपालिका वडा नम्बर 9 घर भई अहिले काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 47 को जयराम केसी भन्ने घनश्याम कटुवाल। दुई नम्बरमा घनश्याम कटुवाललाई ल्याए हुन्छ नि। त्यसपछि दोस्रो जिल्ला मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 9 घर भई काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 को दिनेश भन्ने लीलाबहादुर भोलान दुईजना व्यक्ति पक्राउ छन्। फरारमा मकवानपुर जिल्ला घर बताउने प्राविधिक इन्जिनियर दिपेश गुरुङ भन्ने भीम भोलन, मकवानपुर जिल्ला घर बताउने जनसम्पर्क अधिकृत आकाश राई भन्ने मिलन तामाङ, कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ बताउने मानिस। यी अब तिनजना मान्छे फरार देखिन्छन्, दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। सामान बरामदतर्फ हेर्दा नेपाली नगदै रु 2,00,000 रुपियाँ, नेपालका राष्ट्रिय झन्डाहरू, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम लेखिएको छाप थान 1, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रमको लेटर प्याड थान 3, फाइल रजिस्टरहरू, हाजिरी रजिस्टर, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा कार्यक्रम लेखेको व्हाइट बोर्ड थान 1, यी बरामद सामानहरू छन्। कार्यालय प्रमुख भनिएको जयराम केसी होइन त, कार्यालय प्रमुख भनिएको जयराम केसी, कार्यालय सञ्चालक शाखा अधिकृत पेम्बा तामाङ, इन्जिनियर दिपेश गुरुङ र जनसम्पर्क अधिकृत आकाश राई लेखेको बोर्ड र नेम प्लेटहरू पनि छन्। घर भाडा सम्झौता पत्र छ, विभिन्न स्टेसनरीका सामानहरू छन्, विभिन्न फर्निचर सामानहरू छन्, प्रिन्टर छ, कम्प्युटर छन् र खरिद आदेश प्राप्त भएको कागजहरू समेत छन्। अब खरिद प्रक्रिया र बोलपत्रहरू पनि राष्ट्रिय दैनिकमा लेखिएका बोलपत्रहरू छन्। भवन भाडामा लिएको भवन छ, कार्यालयको कार्यकक्ष छ, सामानहरू सजाइएको फोटोहरू छ, लेटर प्याड तथा लोगो छ, कार्यालय सञ्चालन भइरहेको भवनको गेट, यी समेतका सामानहरू र वस्तुस्थिति छ। खाद्यान्न वितरण गर्ने, पठाउने, दुर्गम ठाउँमा पठाउने भनेर खाद्यान्न सरसामान ल्याउने अनि एक दिन कार्यालय छोडेर भाग्ने नै हो। यसमा त अब जस्तो यिनीहरूको टेन्डरबाटै देखिन्छ नि, 6 करोड प्लसको यिनले विज्ञापन गरेका छन् खाद्यान्न खरिद सम्बन्धी। त्यो खरिद पनि गर्ने, लिने, कति बेची खाने अनि कार्यालय नै छोडेर भाग्ने, यस्तो प्रवृत्ति देखिन्छ। अब यो यसबाट पहिलाको ट्र्याक रेकर्ड हेऱ्यौँ भने पनि यी व्यक्ति, यी कटुवाल, यिनले पहिला पनि ठगी र ब्याङ्किङ कसुरमा सजाय पाएर अदालतमा के अरे अदालतबाट सजाय पाएर यिनी जेल बसिसकेका मान्छे रहेछन्। अब त्यहाँबाट निस्केको पनि धेरै भएको छैन, कारागार त्यो जेल भुक्तान गरेर निस्केको पनि धेरै भएको छैन, फेरि आएर पनि फेरि यस्तै पेसा गर्न सकिन्छ भन्ने कुरा भयो। अब अहिले जसरी यिनीले टेन्डर आह्वान गरेका छन्, यिनी व्यक्तिले त दुर्गममा लगेर खाद्यान्न दिने त होइनन्। यिनी जो संस्था अवैधानिक छ, जो व्यक्ति वैधानिकै होइन, जो व्यक्ति आफै नक्कली हो, उसले सक्कली काम गर्ने त कुरो भएन। अब यो सामान बेच्ने, ठग्ने यस्तो किसिमको नै देखिन्छ। त्यो पनि ठग्यो नि त, त्यो पनि ठग्यो। यो खाद्यान्न राख्ने, स्टोर गर्ने भन्दा धनगढीमा गोदाम समेत यसले लिइसकेका रहेछन्। देखाउने कुरा एउटा हुने भयो, पहिला ब्याङ्किङ कसुर पनि भयो, यस्तै सामान लगेर ठगेकै विषय हो। अब अहिले हामीले यो खास गरिकन यो भन्नै पर्ने कुरा के छ भने नि, महानगर तथा सहरहरूमा यस्ता नक्कली अफिसहरू पनि खडा भएका हुनसक्छन्। वैदेशिक रोजगारका नक्कली अफिसहरू, शैक्षिक परामर्शका नक्कली अफिसहरू,
सरकारी तथा अन्य विभिन्न गैर सरकारी नक्कली अफिसहरू खडा गरेर सोझा साझा मान्छेहरूलाई प्रलोभनमा पारेर झुक्क्याएर उनीहरूलाई चाहिँ गफलतमा पारेर यस्तो ठगी गर्नेहरू मान्छे हुन सक्छन्। त्यसैले त्यो दर्ता भएको हो होइन यकिन नगरिकन, ती व्यक्ति के कस्ता हुन् यकिन नगरिकन, वास्ते विश्वास गर्ने अवस्था छैन। आम नागरिकलाई पनि त्यस्ता सम्बन्धमा के कसो हो भन्ने बुझेर कमसेकम नजिकको प्रहरीलाई पनि सूचना दिएर सोधेर बुझेर चाहिँ कारोबार गर्ने गरेमा यस्ता ठगहरूले मौका पाउने सम्भावना कम हुन्थ्यो र कानुनी दायरामा ल्याउन हामीलाई पनि सहज हुने हुन्थ्यो। त्यसैले आम नागरिकहरूसित गरिने हाम्रो अपेक्षा आह्वान अनुरोध पनि जसले यो खास गरी सबभन्दा धेरै ठगिने भनेको वैदेशिक रोजगारमा शैक्षिक परामर्शमा यस्तै नक्कली अफिस खडा गरेर गर्ने अफिस गर्ने कार्यहरू भएको हुनाले यसतर्फ पनि सबैलाई सजग सतर्क हुनको लागि पनि हाम्रो अनुरोध छ।